Hi guys, welcome back to my channel Aagya Lamichhane official and in another video and in another vlog. सबैजना काठमाडौँ आउनु भएको छ। आमा बुवा अंकल अनि फुपू दिदीहरु सबैजना हिजो आउनु भयो। आज हामी घुम्न जाँदै छौं। सायद हामी अब अगाडि चाहिँ भक्तपुर दरबार स्क्वायर जान्छौं होला। त्यसपछि कता गइन्छ थाहा छैन। बाबा म मामु र आमा चाहिँ अहिले यो गाडीमा छौं र बाकीहरु सबैजना चाहिँ अर्को गाडीमा हुनुहुन्छ। जता जता जान्छ म देखाउँछु। मामु हजुर भक्तपुर यो के हो? दरबार स्क्वायर त्यही त म त्यो कुरा एक्सपेक्ट गरिरहेको थिएँ। हजुर जस्तै हजुरकै छोरी त हो। हजुर नाटक। हामी सबैजनाले जुजु धौ खाएर अब चाहिँ सागा जाँदैछौँ। हामी चाहिँ सागा महादेव शिवजीको मूर्ति भएको ठाउँमा आइपुग्यो। माकुराको चालो। मामु शिवको फोटो हेर्नु नि हैन टोक्नै सक्नु होला नि। मुख चुसिराख्नु नि त। यतातिर अनि गोदावरीतिर त्यति धेरै पाउ राख्दाखेरि लाग्छ म एकचोटीमा 1 मिनेटमा सब भ्याइदिन सक्छु होला के। हामी सुकुटे बीच आइपुग्यौँ। वाउ मलाई यो देख्दा राफ्टिङ गर्न मन लाग्यो। हामी सुकुटे बीच आइपुग्यौँ। आमा यो मात्र हैन उता छ अर्को स्विमिङ पुल। ओ वाउ कस्तो दामी। टोयलेट नि कति राम्रो लाग्यो मलाई त। टोयलेट नि खिच्न मन लाग्यो। ओ वाउ कस्तो दामी। दामी है। एकदमै दामी लाग्यो मलाई। ठाउँ चाहिँ यस्तो शीतल छ। हामी एक्सपेक्ट गरिरहेको थियौँ किनकि खोलाको छेउमा छ नि त किनारमा। त्यो कारणले गर्मी होला भन्ने सोचेको थियौँ तर बिरुवै बिरुवा रहेछ त्यति धेरै है। एकदमै शीतल छ। एकदमै राम्रो लाग्यो। बाहिरबाट हेर्दा चाहिँ साधारण जस्तो लागिरहेको थियो तर यहाँभित्र छिरेपछि दामी दामी। रमाइलो। हाम्रो नयाँ मोडल। अलिक कपाल यस्तो यस्तो गर्छ नि मेरो जस्तै। हजुर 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 भएन भएन। ओ वाउ पुल पनि रहेछ यहाँ। लुडो पनि छ। क्यारम बोर्ड छ एन्ड पुल पनि छ यहाँ। आई मिन स्विमिङ पुल त छ तर यो पनि छ।
त्यहाँ पनि रहेछ अर्को पुल पनि रहेछ यहाँ चाहिँ सबै रुमहरूको नाम चाहिँ खोलाहरूको अनुसार छ कर्णाली सुनकोशी टामर मर्स्याङ्दी त्यसपछि उता कालीगण्डकी अनि रेस्टरुम रहेछ म त त्यो पनि कुनै नाम होला सोचिरहेको थिएँ माथि दुधकोशी सबै बागमती बुढी गण्डकी अब चाहिँ हामी खाना खान्छौँ बफेट सिस्टममा हुने रहेछ यहाँ चाहिँ अनि म एउटा कुरा देखाउँछु सायद हामीहरू सबैलाई इमली भनेको के हो थाहा छ हामी पाउ पनि एकदमै धेरै खान्छौँ तर यसको बोट कस्तो हुन्छ हामीलाई थाहा छैन अनि यो कस्तो प्रकारको हुन्छ नि हामीलाई थाहा छैन होला जुन मलाई पनि थाहा थिएन एकदमै मन पर्थ्यो तर मलाई बोट अनि यो कसरी फल्छ भन्ने हेर्न मन लागेको थियो सो यहाँ हेर्नु दिस इज इमली बोट पनि छ पाइयो भने मलाई चाहिँ एउटा मात्रै भए पनि कस्तो हुन्छ हेर्न मन छ कि नेचुरल टेस्टको कस्तो हुन्छ मलाई क्या खानु मन लागिरहेको छ यही बोट रहेछ इमलीको खान्छु खिचिरहेको अतिथि देव भव भनेको के हो थाहा छैन भनेको अतिथि मतलब पाहुना हामीहरू आयौँ नि यहाँ भनेपछि हामी पाहुना भयौँ है उनीहरूलाई चाहिँ उनीहरू चाहिँ भगवान समान हो के अतिथि देव भव भनेको अतिथि चाहिँ देवताको सम्मान हो मेरो चाहिँ यति पातली मान्छेले नि यति खान्छ र भनेर सबजनाले भन्नुहुन्छ आई मिन हुन्छ नि म यस्तो पातलो भएको चाहिँ खानेकुरा नखाएर होला भन्नुहुन्छ तर मैले नखाने केही पनि छैन तरकारीहरू मासु पनि अनि तरकारी त मलाई एकदमै सबै कुरा उति नै मनपर्छ मेरो खाना नतर्सिनु होला मेरो लास्टको थाल सफा चिटिक्क अदर्स भर्सेस मी खाना खाइयो हामी सबैजनाले अब यसो यताउता घुम्छौँ हामी ओके म चाहिँ एकछिन पुल खेल्छु होइन मेरो तरिकामा A few moments later 1 hour later 5 hours later 2000 years later 1 eternity later. मेरो तरिकामा मेरो हाइट नै पुग्दैन अरे भाइले किन त्यस्तो मुख बनाएर थाहा छ स्विमिङ गर्न नपाएर हाम्रो स्विमिङ कस्ट्युम केही ल्यायौँ तर पनि यस्तो जाडो छ यस्तो जाडोमा स्विमिङ गर्छ भिडियोग्राफर मेरो नि भिडियो खिच्देऊ न मेरो मात्र भएन अरे हजुरको मात्र भिडियो भएन त्यही भएर म हजुरको भिडियो खिचिदिरहेको छु गइसेन गरिसक्यो नि गरिसेन कुनै तँ किन कुर्ता च्यात्यो भनेर यो गर्दा बाबा आउनुभयो टेन्टको रुमहरू गाउँघरमा बसेको जस्तो फिल भइरहेछ यो चाहिँ पानी अम्ला वाटर अम्ला अम्ला औँला औँलालाई अम्ला आमाले भन्दा औँलालाई के हुन्छ आमा अम्ला अम्ला यो चाहिँ पानी अमला हो यसको चाहिँ जुरा रे वा जुरा होइन सरी जरामा चाहिँ सानो सानो यत्रो सानो सानो डल्ला हुन्छ अनि त्यो चाहिँ खाने हो भित्र पानी भरिएको हुन्छ पाक्न बाँकी भएको चाहिँ अलि टर्रो हुन्छ अब हाम्रो नेपाली मुभीको हिरोइन डेब्यु गर्दै हुनुहुन्छ कुनै मुभीबाट
मोडल मुभीबाट हामी चाहिँ तल जाँदैछौँ खोलाको किनारमा म त यता किनारमा तिमी उता किनारमा म त यता किनारमा तिमी उता किनारमा मनभरि माया थियो लेख्या रहन्छ निधारमा मनभरि माया थियो लेख्या रहन्छ निधारमा ए मेरो गीत बिगारिदिने यस्तो बेसुरा धुन ल्याएर मिल्दै नमिल्ने म्युजिक ल्याइदिने हो त मामु युनिक मान्छे मामु ओ आस्छु बहिनी डराइ तार्दी खोला यत्रो ठुलो हुन्छ पायो त भनेर हो पिङ हेर लिङ्गे पिङ डुङ्गे बगर माया डुङ्गे बगर यस्तो यहाँनिर यसरी हुन्छ नि टेन्टहरू अथवा भनौँ रुम नै यसरी हुँदाखेरि त कस्तो डर नै लाग्ने के बाढी आउने समयमा बर्खातिर त कोही नै बस्दैनन् होला हौ यहाँ त पानी यहीसम्म त आइहाल्छ नि त्यहाँ छ पानी बाढी आएको बेलामा है पुरै यता आउँछ पुरै यता ताल्लिन्छ याहु जिमेल भन न जिमेल ऱ्याफ्टिङ मलाई गर्न मन लाग्यो माइ लर्ड वाउ कति रमाइलो मलाई गर्न मन लाग्यो ओ वाउ कस्तो रमाइलो है मामु जब यति खेल्दा नि डर लाग्यो माइ लर्ड हुन्छ र है हेर्नु न मामु हो कि मामु ओहो हाम्री आमा नि पिङ खेल्ने रे पिङ हल्लाइदिनु लाग्नु भएको त माथि आइदिरहेको सिट चाहिँ पिर्का चाहिँ मामलाई डर लाग्यो मामुको मुख बास भाँचिन्छ अरे फेरि अर्को मान्छे चाहिँ त्यस्तो राम्रो गरिरहनु भएको थियो नि बाबा त पुरै उत्तानो परिदिनु भएको क्या अब हामी एकैछिनमा निस्किन्छौँ सबैजनाले पिङ खेल्नुभयो अनि कस्तो काम बोल्नै आएन के भन्दै थिएँ नै बिर्सिएँ अनि यो त्यही हो अब एकैछिनमा हामी निस्किन्छौँ Bye bye, Sukute Beach. See you next time. Bye. नाटक है ओके नाटक है नाटक नहीं हो नौटंकी नहीं हो हामी चाहिँ सामानहरु पनि किनेर आयौं मेरो कोठा बाहिरतिर चाहिँ कस्तो दामी भएको छ है एकदम धेरै अनि बत्तीले चाहिँ कस्तो हुने रहेछ भने हिजो सुत्न लाग्दा फेरि है बिहानै भइरहेछ ओबी उज्यालो भयो खालको फिलिङ दिने रहेछ क्या निलो कलर सेम बिहान उज्यालो हुँदाखेरिको हुन्छ नि त्यो आकाश त्यस्तै खालको लाइट हुने के हामी चाहिँ भोलि भाइटिकाको लागि भाइको लागि भनेर भाइ मसला माला लुगा फलफुलहरू किनेर भर्खरै फर्कियौ अनि मैले एउटा कुरा याद गरेँ के भन्छन् के अलि चर्कोसँग मामले हिजो यस्तो राम्रो सेलरोटी बनाउनु भएको थियो है यस्तो दामी बनाउनु भएको थियो अहिले पनि त्यहाँ छ अझ खाएर पनि सकिसक्यो कति त म त्यसको भिडियो पनि हाल्छु मामले हिजो बनाइरहनु भएको बेला मैले बनाएको थिएँ सो म बोल्ने बित्तिकै म हालिदिइहाल्छु
मामु के भन्दैछ यो वाउ यस्तो दामीमा पनि हजुर साउनी हुने हो सेलरोटी साउनी सेम त्यो हुन्छ नि होटलहरूमा बेच्नलाई राखेको जस्तो के बाटोमा जाँदाखेरिको होटलहरूमा भएको जस्तो दामी भएको छ म्याम दामी यस्तो है नयाँ नयाँ भाडामा यस्तो राम्रो बनाउने मामुले दामी भएको छ म्याम दामी अनि तरकारी छ ऊ त्यता अचार पनि छ म एकछिनमा देखाउँछु दामी मामु दामी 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 म चाहिँ गएँ माथि म बत्ती हाल्नलाई ऊ अचार ऊ कस्तो दामी बब्बाल हेर्नुभयो है कस्तो दामी बनाउनु भएको छ है मामुले मामु दामी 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 त्यही भिडियोमा पनि मैले कति भनेको छु पर्फेक्ट सेप दिनुभएको छ त्यो दुङ्गिँदैछ म चाहिँ उता गएँ लुगा चेन्ज गरेर म आउँछु भर्खरै खाना चाहिँ खाएनौँ किनकि पेट एकदमै फुल छ तैपनि अब हामी बच्चाहरू म पनि बच्चै हो होइन म आफूलाई ठुलो मान्छे भन्न चाहदिनँ त्यो कारणले हामी 4 जना बच्चाहरू छौँ अहिले तत्कालको लागि घरमा अनि हामी 4 जनालाई चाहिँ अब यतिकै भोक बस्नु भन्दा पनि भोक नलागे पनि मामुले चाहिँ एकदम मिठो जाउलो बनाइदिनु भयो मेथी सबै पड्काएर तातो हुने गरी हामी बिहानदेखि दिउँसो अहिले रातिसम्म हामी बाहिर थियौँ नि त त्यो भएर अनि त्यो खायौँ तल अङ्कल बुवा दिदी बाबा चाहिँ तास खेल्दै हुनुहुन्छ वाउ कुराउनी खाँदै थिएँ म अनि मलाई याद आयो म भ्लग बनाउँदैछु नि त त्यो कारणले मैले देखाएको यस्तो मिठो बनाउनु भएको छ आमाले बनाउनु भएको है कुराउनी एकदमै मिठो छ अरूलाई मन पर्यो नि नपर्यो नि मलाई चाहिँ धेरै मन पर्यो आमा दामी कुराउनी हामी तास खेल्दैछौँ गुलामचोर खेल्दैछौँ उता दरमारा खेल्दै हुनुहुन्छ थुत्ने ल थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड होप टु सी यू अल इन माई नेक्स्ट भिडियो और भ्लग टिल देन बाई बाई लभ यू टेक केयर और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो और नहीं आई तब भी लाइक मार दो क्योंकि फर्क नहीं पड़ता सही बता रहा हूँ फर्क नहीं पड़ता बस लाइक मार दो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो ये माइक फेंक के मारो ये कैमरा फेंक के मारो मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है।